Hi guys, welcome back to my channel after so long. यहाँ बडुवा मेरो ब्लगलाई इन्टरप्ट गर्नुभएको छ, म काट्दिन्छु भनेर, तर म यो काट्दिनँ गाइज। म धेरै पछि यहाँ ब्लगमा आउँदैछु, ब्लग बनाउँदैछु। अनि यहाँ म रेडी भइसकेँ दसैँको लागि। आज हो विजयादशमी। यहाँ मेरो बुढो रेडी हुँदैन हुन्छ, अलवेज लेट। के भयो त? यति महँगो क्रिम किन लाउँछस् बुढी, जति भए पनि म जस्तो गोरो हुँदिनस् भन्नुहुन्छ, फेरि आफै मेरो लगाउनुहुन्छ। गाइज आज हामी बुढाबुढीको पहिलो दसैँ हो। अनि योपालि 4 साल बुढा हुनुहुन्थेन। ब्लगमा मैले त्यो बेला अब भनिसकेको थिएँ किन हुनुहुन्थेन भनेर, ट्रेनिङमा जानुभएको थियो। अनि योपालि चाहिँ हामी घर जान पाएनौँ। त्यही भएर यहाँ हाम्रो बुढाबुढीको पहिलो दसैँ छ गाइज। अनि त्यही भएर मुमेन्ट त क्याप्चर गर्नु पऱ्यो। लास्ट इयर त बुढा हुनुहुन्थेन जस्तो, अहिलेसम्म रेडी नै हुँदै हुनुहुन्छ। म चाहिँ रेडी भइसकेँ, खानासाना पाइसक्यो। मैले के पकाएँ भनेर भन्छु है त गाइज। अहिले सायदको धेरै टाइम छ, आधा घन्टा जति टाइम छ। कस्तो इन्टरप्ट गरेको कि आफू पनि भिडियोमा आउँछ छैन, बनाउनु पनि दिनु छैन। सबै रेडी भइसक्यो गाइज। भान्साको काम चाहिँ आज लास्टै छिटो सक्यो, किनभने धेरै पकाउनु थिएन भन्नाले धेरैजनालाई पकाउनु थिएन। सो मैले के पकाएँ म देखाउँछु। सुरुमै म देखाउँछु गाइज मेरो हातको स्पेसल मटन मैले बनाएको। दसैँ भनेपछि त मटन हुनै पर्यो, पोहोर घरमा थिएन, यसपालि छ। अनि यहाँ छ भात भर्खर पाक्यो, अब टिका लाउन्जेलसम्म सेलाउँछ, केसिटी निस्किन्छ अनि खाइन्छ। अनि यो हाम्रो स्पेसल राइतो होइन, सुदूरपश्चिमको मेन स्पेसल डिस। अनि यो मेरो स्पेसल चटनी। अनि यो भातको दाल जुन कि झान्न बाँकी छ गाइज। अनि यहाँ छ दही, यो चाहिँ अप्सनल हो, खान मन लागि खाने नभए अब राइतो भएपछि कसले दही खान्छ। सो यति हो आइटम, सर्ट एन्ड स्विट मेन्यु। अनि गाइज हेर्नु, जमरा त रोप्नु पाएन घर जस्तो। अनि मेरो बुढाले मन्दिरबाट 100 रुपिसको किनेर ल्याउनु भएको छ। अब टिका सार्दैन सबै रेडी पारेर अब हामी टिका लाउँछौँ गाइज। मन्त्र सन्त्र आउँछ कि बुवा जस्तो? यसैबाट हो। अहिले म दिन्छु हजुरलाई। यहाँ हेर्नुहोस् गाइज, हामीले पनि टिका लगाइदिने मान्छे कोही आउनुभएको छ। चिन्नुभयो होला, अस्ति नगएको हाम्रो के ब्लग थियो भाइ? मुर्गा ब्लगको स्पेसल। अब 11:53 को साइज छ। यहाँ दियो बलिसक्यो। अनि दियोलाई पूजा गर्नु पर्यो बडु सर। अहिले लाउने बेलै भएछ नि, हेर्न। पानी ल्याउनु पर्यो है, त्यो भएको छैन गाइज। यहाँ हाम्रो सुदूरपश्चिममा आफ्नो निधार खाली भएर अरूलाई टिका लाउनु मिल्दैन। सो बडु सर आफै टिका लाउँदै हुनुहुन्छ, किनभने सिनियर आफ्नो आफै राजा स्वयं लाउँदै हुनुहुन्छ। मजाले लाउनु दसैँको टिका हो, मजाले लिएर लाउनु छ नि हो। अझै भएन पहेँलामा पनि लाउनु, अलिअलि अझै। दसैँको टिका हो यार। यहाँ नयाँ चिल्ड्रन के रहेछ भने सबै आफ्नो घरमा नराखेर त्यही मन्दिरमा राख्नु पर्छ क्या सबैजना। मजाले लाउनु कि धेरै लाउनु भने दसैँको टिका धेरै लाउने, अरू टिका चाहिँ यत्रो लाउनुहुन्छ। लगाइदिनु नि त इच्छा अनुसार, मलाई थोर लगाइदिनु होला। खै आशीर्वाद दिएको
नमस्ते जमरा कसैलाई दिनु भने पाउनु पहिला बस मलाई के दिनु पर्छ किन नदिनु पर्ने हो र ल अचामाले नै अब मेरो बस्नु कहाँ उठे भाउसँग नलाउने सबैले होला ल बाबु निउरिनु भाउजूले पुड्किछु अलिक इच्छा मनोकामना पुरा होस् होइन के खानु के अरे के जागिर भन्नुहुन्थ्यो धेरै पैसा कमाउनु विदेश जानु यस यो त बेला त जमरा लगा ल गाइज हाम्रो त दसैँ नै सक्यो बस ल हाम्रो टिका सक्यो खाना सुरु ल यहाँ छिटो यहाँ हजुरको त के भन्नु हजुर त खाइरहनुहुन्छ गरम गरम अनि मटनमा तेल नभए के हुन्छ भने तेल बिनाको पनि मासु हुन्छ अलि त्यो चलाएर खानु होला नि तेल आउँदैन एकदम कुलेश्वरको मटन एकदम स्पेसल नुनसुन के छ ठिक छ बाबु ल अब म पनि खान्छु हजुरलाई त जहिले पनि मैले ब्लग बनाएपछि मिठै हुँदैन खाने बेलामा चार हाँडी हामी तिनजनाको दसैँ सक्यो भनेको गाइज तर हाम्रो मुकुन्द दाइको रुममा जाने प्लान भयो अन्त दिदीले फोन गरेर भन्नुभयो कि आऊ तास खेल्ने दिनभर रमाइलो गर्ने टिका सिका लगाउने भनेर भन्नुभयो अनि हाम्रो त्यहाँ जाने अचानक प्लान भयो आजको दिन अनि एकदम गाइज एकदम रोड खाली छ एकदम काठमाडौँमा जाम नभइकन मजाले सर बाइकमा हामी बुढाबुढी मुकुन्द दाइको त घरतर्फ लाग्यौँ त्यहाँ गइसकेपछि 15 मिनटको बाटोमा विद्या दिदीको सुदाजुको घर छ अनि सुधी दाजुका पनि भ्याउने भन्ने प्लान भयो हाम्रो विद्या दिदीसँग चाहिँ थुप्रो भयो टिका नलगाएको उहाँको काठमाडौँमै हुन्छ अनि हतपत अब अरू बेला पनि जुर्छ जुर्दैन थाहा छैन त्यही भएर त्यहाँ चाहिँ जानुपर्छ भन्ने चाहिँ हाम्रो निर्णय भयो अहिले चाहिँ हामी मुकुन्द दाइकोमा जाँदैछौँ हिरो साबुन मेरो यो हो कि फेभरेट हो के हो बाबु यो स्प्रङ्की भने के गर्छ यसमा अनि दाइले पनि सोचेको सम्पूर्ण मनोकामना पुरा होस् चाँडै चाहिँ बुवा बन्नु होइन अनि छोराको छोरीको जन्मेको अब मलाई सुख दिनु
यहाँ लुडो खेल्ने हो नि कोसँग खेल्ने हो बुहारीलाई अब के आशीर्वाद दिन्छ सौभाग्यवती त्यो अङ्कल खेल्ने होइन म अङ्कल मात्र खेल्ने अरू अङ्कल खेल्दै खेल्दैन म नि खेल्छु के खेल्ने लुडो अस्ति मैजा र बाबुलाई लाउँदा पनि उड्थ्यो पछि के भने काम सकेपछि उठ्नु त हो नि अब होइन अब कमेन्ट आइसक्यो फोटोमा त्यहाँ अघि फोटो जोडीवालाको मान्छेलाई डोकिरहनु छैन दिदी बहिनी त्यो त सबकै दिनु पर्यो ठुलो भयो कि सानो भयो होइन दिन्छ तपाईँ कम दिने आफ्नो थाहा छ दिन्छ हेर सेलिब्रिटीतिर जो आओ यार टेस्टी बनाओ यार लाओ छिटो डुडो खेल्न आऊ ल बाबु एकैको फाल्छ यार छवटा हो मलाई नि पङ्खा चाहिन्छ लास्ट डेन्जर खेलाडी मेरो 5 रुपियाँ भन्नुहुन्छ अनि जित्नुहुन्छ मेरो यही Nanti
दाइले हप्नु भयो कसको बाल्लो मेरो ए ल यो बसमा सो गरेँ मैले ल डबल रन छ के अरे ऊ छ गयो भाउजूको मिसी कनेक्सन लिएर दहल जुठाइन माइती भन्दा अगाडि कुकुरसँग लागेको छ बुढेको सबसे सेन्टी मामा आउने वाला हुन्छ भोलि आएर दिएर न भोलि जोइको छ भोलि यहाँबाट जानु अनि अर्को वर्ष 3 वर्ष 3 जना झ्याउ अनि त यहाँ एक्लै अनि मम्मी मलाई साथी हुनुहुन्छ नि त मम्मी आएर साथी ए माइजू आउनुहुन्छ माइजू बाबा पनि मम्मी आउँछ अनि मम्मी बस्नुहुन्छ नि जोइ जानुहुन्छ साथी नभएरै हो माइजू त अब सीतालाई बोलाउला भनेर थियो मेरो बच्चाको घरमा कसरी बस्नु फेरि अक्सिजाको त पनि त सुसुला त्यो पनि दिदी बच्चै छ बच्चा पनि छ उता दिदी पनि एक्लै हुनुहुन्छ अहिले मैले त तँलाई भनेको थिएँ कोही भएन भने यही आइगएछ भनेर तर यहाँको भन्नाले धेरै डिस्टेन्स हामी यहाँ एकैचोटि आउनु पनि गाह्रो हुन्छ। मलाई त होइन हामीलाई लगाइदियो ए यो भाइ सल्लाह सल्लाह कतै नहोस् होइन सुत्केरी बहिनी हाम्रो सुत्केरी हो सुत्केरी बित्तिकै हामी पनि आइहाल्छौँ हस्पिटलमा होइन खबर चाहिँ गर्नु खबर चाहिँ ए गर्नु त्यसले गरिहाल्छ नि फेसबुकले भन्दा पहिल्यै खबर गरिदिनु कि हामी म हस्पिटल गइरहेको छु राजु लेबर पेन हो दाजु कहाँ हुनुहुन्छ भन्नु। सुन लेबर पेन भने चाहिँ एउटा स्न्याप पठाइदिएछ भाउजूलाई देऊ। अनि थाहा भइजान्छ सबलाई ल यो मेरो पनि एउटा बनाइदिनु त पहिला हामी बुढाबुढी मात्रै हुँदाखेरि त ब्लग बनाउने कुरा थिएन फेरि यहाँ आएँ अब यहाँ पनि जान्छु भन्ने सोचेर ब्लग बनाउँदै ठिक छ आएको भेरी गुड काठमाडौँको दसैँ पनि भइगयो नि त म त आशीर्वाद दिन आएको अर्को अर्को वर्ष दसैँमा लालावाला बोक्दै पुरा केउनियाको पुरा भिड धुममा धक्कड बिजनेस बि- अब आफ्नो पालो बच्चाको पैसा आफ्नो पकेटमा राख्ने फेरि मम्मीले कति लिनुहुन्थ्यो मेरो बाप मेरो बहिनी अब सुत्के नर्मल होस् भगवान्ले सबै राम्रो गरून् हाम्रो गरौँ बच्चा पनि हेल्दी होस् त पनि हेल्दी होस् भनिसके मलाई 15 गते भने चाहिँ तर कन्फर्म भएपछि फेरि एकचोटि 15 गर्नु गते नै गर्नु परेन तर त ढिलो भयो भने ढिलो भयो भने ढिलो भइहाल्छ ढिलो भयो भने एकै ल भयो भयो गाइस मेरो पहिलो दही चिरा कुकुर पुरा कुदिरहेको छ ठ्याक्कै दही चिउरामा पनि दिने यही हो मेन दही चिरा भनेकै दही चिरा त दही चिउरामा खुसी लाग्यो गाइस टिका कार्यक्रम सक्यो टिका लगाएर आइयो सोचेको पनि थिएनौँ यस्तो रमाइलो हुन्छ टिका भनेर खालि हामी बुढाबुढी सोचेको थियौँ त्यसपछि आइस बाबु आउने कुरा हो आइस बाबु आएपछि मुकुन्द दाइकोमा जाने कुरा हो मुकुन्द दाइकोमा गएपछि विद्यार्थी कहाँ जाने कुरा हो यसरी यसरी अचानक अनप्लान ट्रिप भयो एकदमै रमाइलो भयो सोचेको पनि थिइनँ अनि अहिले अब घर आयौँ फर्क्यौँ अब पालो हो दक्षिणा गर्ने कति कमायो भनेर अनि दसैँ यस्तै भयो यसपालि घर जान पाइएन गाइज आजको मेरो आउटफिट यही थियो होइन अनि म यही कारणले गर्दाखेरि जान पाइनँ घर दसैँमा यसपालि अनि हाम्रो बुढाबुढीको चाहिँ दसैँ भयो अब नेक्स्ट इयर हामी 3 जना हुन्छौँ गाइज दसैँमा नआउने आउनु पऱ्यो सर मोबाइलमा व्यस्त अब बल्ल फ्री भएर सब हेर्न पाउनु भएको छ म चाहिँ दसैँमा दक्षिणा गर्छु गाइज मेरो आजको दक्षिणा है कति भयो 1000 1100 1200 1300 1350 होइन अनि मैले त कस्तो बिर्सेको क्या यो चाहिँ मेरो ड्रेसमा परेको ब्याग होइन अनि बिहान मैले यही बोकेको थिएँ मेरो बुढोले दिएको दक्षिणा चाहिँ यसमा छ गाइज हेर्न यहाँ दक्षिणा नबन्नु भनिरहनु भएको छ पक्कै 100 रुपियाँ दिनुभयो होला गाइज यहाँ हेर्नुहोस् मेरो बुढोले दिएको वाउ आज बढी देखायो नि यार
तिजमा योभन्दा बढी पाएको थिएँ मैले तिजको ब्लग मैले बनाउन पाइनँ यो तिजमा मैले 1000 पाएको थिएँ दसैँमा 500 पाएको छु गाइज मेरो फर्स्ट दसैँ हो नि त आज यति कम ठाउँमा पनि धेरै कमायो गाइज होइन 1850 भयो अनि यो आजको दसैँ अनि 100 रुपियाँ मैले तासमा जितेँ राम्रो तास परेको थियो राम्रो तास जितेँ अब भोलिको काम गरेर टोटल मेरो भोलिसम्म मात्रै दसैँ हो अब भोलिसम्म कति हुन्छ आजको लागि पनि धेरै बेटर गाइज यति कम ठाउँमा यति धेरै पैसा अब भोलि बाबा मम्मी आउनुहुन्छ माइतीको टिका भोलि हुन्छ अनि भोलिको पनि अलिअलि मोमेन्ट क्याप्चर गरेर देखाउँला अहिलेको लागि बाई बाई गुड नाइट ह्याप्पी विजयादशमी टु अल